नो एबाउट नेपाल्स ट्याक्सेसन सिस्टम, जुन आर्थिक वर्ष 2076-77 चाहिँ नेपाल सरकारले चाहिँ बजेट मार्फत लिएका विभिन्न नयाँ नीति घोषणाहरू, विभिन्न ट्याक्स सम्बन्धीका व्यवस्थाहरू, इन्कम ट्याक्स सम्बन्धीका व्यवस्थाहरू बारेमा केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईँहरू लोकसेवा आय गाइड च्यानलसँगै रहनुभएको छ। नयाँ आर्थिक 2076-77 चाहिँ आर्थिक वर्ष सुरु भएको छ। साउन 1 गतेबाट सरकारले चाहिँ विभिन्न नयाँ नीति नियम, विभिन्न आयकरहरूमा सुविधाका कुराहरू, जुन नयाँ आर्थिक वर्षबाट जुन मध्यमवर्गीय परिवारले चाहिँ सहुलियत पाउने कुराहरूदेखि लिएर एकल व्यक्तिको पनि करयोग्य आयको सीमा चाहिँ बढाइएको छ, जसको बारेमा महत्त्वपूर्ण जानकारीहरू मैले लिएर आएको छु। नेपालको जुन ट्याक्सको सम्बन्धी रहेको छ, जसमा चाहिँ जुन नयाँ आर्थिक वर्षबाट चाहिँ अब चाहिँ अविवाहितको हकमा चाहिँ जुन अविवाहित रहेका हकहरूमा चाहिँ जुन अविवाहित रहेका महिला पुरुषको हकमा चाहिँ 4 लाख रुपैयाँसम्मको आयमा चाहिँ के छ 1% मात्रै कर लाग्नेछ। 4 लाख रुपैयाँ, जुन वार्षिक 4 लाख रुपैयाँसम्मको आयमा चाहिँ कति 1% चाहिँ आय लाग्ने व्यवस्था नयाँ आर्थिक वर्ष 2076-77 बजेट मार्फत चाहिँ यो चाहिँ घोषणा भएको छ नयाँ नीति। र त्यसै गरी 4 लाखभन्दा माथि 5 लाखसम्मको, 4 लाखभन्दा माथि 5 लाखसम्मको कर योग्य आयमा 4 लाखसम्म 1% र त्यस माथिको आयमा चाहिँ 10% कर लाग्ने चाहिँ जुन नयाँ बजेट, जुन 2076-77 बजेटले चाहिँ यो कुराको चाहिँ घोषणा गरेको छ। 4 लाखसम्म चाहिँ के छ 1% नै, र 4 लाखभन्दा बढी रहेको रकममा चाहिँ जुन आयमा चाहिँ 10%ले चाहिँ कर लाग्ने चाहिँ कुरा हरू नयाँ वर्षको जुन बजेटले चाहिँ प्रदान गरेको छ। र 5 लाख रुपैयाँ भन्दा माथि, फेरि 5 लाख रुपैयाँभन्दा माथिको फेरि छुट्टै क्राइटेरिया रहेको छ। 5 लाख रुपैयाँभन्दा माथि 7 लाख रुपैयाँसम्मको करयोग्य आयमा 4 लाखसम्म 1%, 4 देखि 5 लाखसम्ममा चाहिँ 10% है, तपाईँहरूले याद गर्नुहोस् है, 4 देखि 5 लाख रुपैयाँसम्म फेरि के छ 10%, र त्यसभन्दा माथि 7 लाखसम्मको 20% चाहिँ जुन करहरू चाहिँ लाग्ने कुरा चाहिँ यसमा चाहिँ घोषणा गरिएको छ है। 5 लाख रुपैयाँभन्दा माथि 7 लाख रुपैयाँसम्मको आम्दानीमा चाहिँ यहाँ भनिएको छ 4 लाख रुपैयाँसम्म 1% नै भयो, 4 देखि 5 लाख रुपैयाँको 10% लाग्ने भयो, र त्यसभन्दा माथि 7 लाखसम्मको चाहिँ 20% कर लाग्ने चाहिँ कुराको चाहिँ नयाँ आर्थिक वर्ष 2076-77 चाहिँ के छ आयकरमा चाहिँ यो व्यवस्था गरेको छ। र 7 लाखभन्दा माथि है यहाँ भनिएको छ 7 लाखभन्दा माथि 20 लाखसम्मको करयोग्य आयमा चाहिँ यहाँ भनिएको छ 7 लाखसम्म अघिल्लो प्रावधान अनुसार है, अघिल्लो प्रावधान भनेको यही प्रावधान है, जुन 4 देखि 5 सम्म 10%, 1 देखि 4 सम्म 1% र त्यसभन्दा माथि 7 लाखसम्म 20% छ भने, अब सोही प्रावधानको आधारमा रहेर 7 लाखसम्म चाहिँ अघिल्लो प्रावधान अनुसार र त्यसभन्दा माथिको आयमा है, अब 7 लाखभन्दा माथि 20 लाखसम्मको आयमा चाहिँ के छ 30%सम्मको चाहिँ करको चाहिँ जुन ट्याक्स बर्डन चाहिँ नेपाल सरकारले 2076-77 आर्थिक जुन बजेटबाट चाहिँ यो कुराको चाहिँ घोषणा गरेको छ, नयाँ नीति लागू गरिएको छ, तपाईँ हामीले थाहा पाइ राख्नै पर्ने कुरा रहेको छ यो। र 7 लाखभन्दा माथि 20 लाखसम्मको करयोग्य आयमा 7 लाखसम्म अघिल्लो प्रावधान अनुसार र त्यसभन्दा माथिको आयमा चाहिँ 30% लाग्ने कुरा रहेको छ, र 20 लाख रुपैयाँभन्दा माथि भएमा चाहिँ 20 लाखसम्म लागेको करको दरमा चाहिँ 20% थपेर कुल 45% आयकर लाग्ने व्यवस्था गरिएको छ है। 45%सम्म है जनताले कमाएको पैसामा 45% चाहिँ आयकर लाग्ने व्यवस्था यो चाहिँ गरिएको छ। यो आयकरमा लगाउने पर्ने कारणहरू होइन विभिन्न हुन सक्छन् है, तैपनि जुन करहरूको चाहिँ उचित ठाउँमा सदुपयोग हुनु पर्यो, जनताले तिरेको कर जनताकै कामको लागि सदुपयोग हुनु पर्यो, धनी वर्गले तिरेको करहरू होइन गरिब वर्गहरूको निम्ति प्रयोग हुनु पर्यो है, विशेष गरी त्यो कुरा भए पनि यसले चाहिँ के गर्दछ बल्ल हरेक कुराको सन्तुलन मिलाउँदछ र सबैले है जनताहरू चाहिँ गरिब भएर कर तिर्न नसक्ने होइनन् कि जनताहरूले बढी कर तिर्न सक्ने
यो सक्षमताको चाहिँ विकास चाहिँ सरकारले हरेक तौरबाट चाहिँ गर्न सक्नुपर्दछ। र विवाहितको हकमा चाहिँ जुन हकमा हरेक प्रावधानमा 50,000 रुपियाँ थप गरिएको छ, र अर्थात् 450,000 रुपियाँसम्मको आयमा चाहिँ 1% मात्र कर राखिएको छ है। त्यो जुन अघिको अविवाहितको हकमा जति जति थियो करका प्रावधानहरू, त्यसमा विवाहितको हकमा चाहिँ 50,000 ऱ्याङ्किङमा है, जस्तो 400,000 1% थियो भने विवाहितको हकमा चाहिँ 450,000 रुपियाँसम्मको आयमा चाहिँ 1% कर राखिएको छ है। विवाहितको हकमा चाहिँ 1-1% पचास हजार चाहिँ सहुलियत गरेर त्यसमा चाहिँ नयाँ आयाम थपिएको छ। हुन्छ, यिनै महत्त्वपूर्ण जानकारीहरू मैले जुन विशेष गरी आयकरमा जारी गरेका विभिन्न नयाँ प्रावधानहरू, नयाँ नीतिहरू, नयाँ व्यवस्थाहरूको बारेमा मैले जानकारी दिएँ। तपाईँहरू लोकसेवा आय गाइड च्यानलसँगै रहनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। फेसबुक, इन्स्टाग्राम, ट्विटर, ब्लग, वर्डप्रेस तपाईँहरू हरेकमा जोडिन सक्नुहुनेछ, र examsanjal.com पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। लोकसेवा आय गाइड च्यानल सँगै रहनुहोला। धन्यवाद।